हेलो फ्रेन्ड, क्लास 10 को आज हामी अल्जेब्रादेखि सुरु गर्नेछौँ र सी म्याथ बुकको हो यो। सो यसमा हामीले अल्जेब्राबाट आज इन्डिसेस च्याप्टर लियौँ र इन्डिसेस च्याप्टरमा फर्स्ट अफ अल मेरो हिसाबले बेसिक टर्म बुझ्ने प्रयास गर्नुपर्छ र बेसिक टर्म्स लगायत हामीले यस च्याप्टरमा भएको सबै इक्जाम्पल सहित जुन एक्सरसाइज हुन्छ त्यो सबै कभर गर्नेछु। सो यो भिडियो लास्टसम्म अन्तिमसम्म हेर्दै गर्नुहोला र भयो भने लाइक, कमेन्ट, सब्सक्राइब एन्ड सेयर विथ योर फ्रेन्ड्स गर्नुहोला। अब हामी इन्डिसेसमा के पढ्नुपर्छ बेसिक टर्म त्यो कुरातर्फ लागौँ। सो इन्डिसेस पहिला भनेको इन्डिसेस एउटा प्लुरल फर्म। यो प्लुरल फर्म अफ वाट? इन्डेक्स। अब इन्डेक्स सुन्ने बित्तिकै हामीलाई थाहै हुन्छ इन्डेक्स भनेको के हो। जस्तो कि यहाँ एउटा म यस्तो लिए, हामीले नर्मली यसलाई क्लासमा भन्दाखेरि या कहीँ एक्जाममा नि सोल्भ गर्दाखेरि हामीले यसलाई के भनेर सोल्भ गर्छौँ? x⁴। तर यसलाई यस्तो पनि भनिन्छ x इन्डेक्स 4। सो 4 इज इन्डेक्स। अब यहाँ हामीलाई पुरै थाहा भयो कि इन्डेक्स भनेको के हो। सो यो भनेको इन्डेक्स हो र यसलाई हामीले के भन्ने? यसलाई भनेको यो बेस हो, x बेस 4 इन्डेक्स यस्तो भनिन्छ। अब अर्कोतर्फ लागौँ। सो यो बेसिक टर्म्स चाहिँ यही हो र बेसिक टर्म्समा कुरा गर्दा अझै छ जुन चाहिँ लज अफ इन्डिसेस छ। अब यो लज अफ इन्डिसेस हामीले पहिला म यहाँ त्यो टेबल बनाइदिन्छु र तपाईँहरूले नोट गर्नुहोला र म सबैको डिस्क्राइब गरेर तपाईँहरूलाई हेराउँछु। ल अफ इन्डिसेसमा हामीले धेरै ल पढ्नुपर्छ। अल टुगेदर वी हेभ 6 ल इन 10 क्लास र 6 लमा पहिलोचोटि हामीले स्टार्टिङ गरौँ प्रोडक्ट लबाट। अब प्रोडक्ट ल, अब यसमा हामीले के गर्नुपर्छ? मानौ एउटा इक्जाम्पल देऊ। ए इन्डेक्स एम प्रोडक्ट भन्दैछ प्रोडक्ट ल, त्यसैले यहाँ प्रोडक्ट अनि ए इन्डेक्स एन। अब हेर्नु बेस यहाँ सेम हो र यहाँ पनि सेम हो। बेस सेम हुने बित्तिकै हामीले यदि यहाँ प्रोडक्ट छ भने ल अफ इन्डिसेसले के भन्छ? यसलाई हामीले यस्तो लेख्न सकिन्छ। सो यही हो ल अफ इन्डिसेसको एउटा। यो कहिले लेख्न सकिन्छौँ हामीले? जब वेयर m and n आर पोजिटिभ इन्टिजर्स or having पोजिटिभ साइन पनि हुन्छ, पोजिटिभ इन्टिजर्स। ओके, सो पोजिटिभ नम्बर पनि भन्दा हुन्छ र पोजिटिभ इन्टिजर्स नि भन्दा हुन्छ। सिम्पल भाषामा पोजिटिभ नम्बर्स भन्नु। अब अर्कोतर्फ लागौँ। यदि यही कुरा यस्तो भएको भए हैन, अनि b⁴n हामीले यस्तो लेख्दा गल्ती हुन्छ। सो फर्स्ट अफ अल वी हेभ टु किप आवर माइन्ड अन द बेस, देन आफ्टर we have to keep our mind on this, what is the sign over here, then after we are going to perform the law of indices. अब यसपछि हामीले अर्को लमा जाऊ। अर्को ल भन्दाखेरि कोसेन्ट ल। कोसेन्ट ल या डिभिजन ल, सिम्पल भाषामा डिभिजन ल भन्नु, केही हुँदैन। डिभिजन ल या कोसेन्ट ल। सो इक्जाम्पल लिँदैछु यस्तो। यहाँ पनि बेस सेम हो, त्यस कारणले गर्दा यो चाहिँ यसको जस्ट अपोजिट। यहाँ प्लस गर्दैछ भन्दाखेरि यहाँ माइनस गर्नु। अब यसमा के हुन्छ भन्दाखेरि दुईटा कन्डिसन हुन्छ। व्हेन m इज ग्रेटर देन द्याट अफ n, तब हामीले यो पर्फर्म गर्नुपर्छ। तर कहिलेकाहीँ हामीसँग के हुन्छ भन्दाखेरि कहीँ यस्तो आइदियो वेयर n इज ग्रेटर देन द्याट अफ m, तब हामीले के गर्ने? देन त्यो बेला हामीले के गर्नुपर्छ भन्दाखेरि a⁴n - m गर्ने। इन्डेक्समा यो माइनस हुन्छ। ओके, जस्ट यसको अपोजिट यहाँ आउँछ, तर 1/, हुन्छ। सो हामीले यस्तो गर्नुपर्छ यहाँ। अब कोसेन्ट ल पछि हामीले अर्को ल के पढ्नुपर्छ यो च्याप्टरमा? अर्को ल हामीले यसमा पावर ल अफ इन्डिसेस। सो सिम्पल पावर ल, अब त्यही भाषा हो, पावर ल या इन्डिसेस भन्दा नि त्यही हो, इन्डिसेस ल, पावर ल अफ इन्डिसेस।
सो पावर ल अफ इन्डिसेसमा हामीसँग कुन रुल छ? अब यो एउटा बेस भयो, और यो एउटा बेस भयो र यसको इन्डेक्स m भयो, यो यसको पावर भयो। अब यसलाई हामीले कसरी पर्फर्म गर्ने? यसलाई हामीले यस्तो लेख्दा हुन्छ, यसलाई मल्टिप्लाई गर्नुपर्छ यहाँ, यो र योसँग दुवै मल्टिप्लाई हुन्छ। अब अर्कोतर्फ के छ र एउटा पावर ल अफ इन्डिसेसमा यो पनि हेर्नु, यो n छ अनि यहाँ आयो o, सो यसलाई हामीले यस्तो लेख्न सकिन्छ, n इन्टु o, सो इजी फर्म हो। अब अर्को ल चाहिँ हामीसँग ल अफ जिरो इन्डेक्स, ल अफ जिरो इन्डेक्स। ल अफ जिरो इन्डेक्स भनेको यो हाम्रो बेस भयो अनि इन्डेक्स जिरो, किनभने जिरो इन्डेक्स भन्दैछ। अब यसलाई सिम्पल हो, जुनसुकै बेसको इन्डेक्स यदि जिरो आयो भन्दाखेरि हामीले त्यसलाई 1 मान्नुपर्छ। ल अफ इन्डिसेसले यस्तो हुन्छ। अब रुट ल अफ इन्डिसेस, सो रुट ल अफ इन्डिसेसमा हामीले रुट ल अफ इन्डिसेस, सो रुट ल अफ इन्डिसेसमा हामीसँग एउटा रुट हुन्छ, मानौ यसको इन्डिसेस m भयो अनि यसको अनि रुट चाहिँ n छ यहाँ। अब यसलाई हामीले कसरी लेख्छौँ? यसलाई हामीले m डिभाइडेड बाई n, सो यो सबै रुल हो यहाँदेखि फ्रम द प्रोडक्ट ल टु द रुट ल अफ इन्डिसेस। हामीले यो इन्डिसेस च्याप्टर पढ्दाखेरि जान्नै पर्ने कुरा हो। यो सबै जानिसकेपछि हामी जब इन्डिसेसको एक्सर्साइज गर्छौँ या अल्जेब्रा गर्छौँ त्यो बेला लास्टै सजिलो हुन्छ। सो नाउ अब इक्जाम्पल हेरी हामीले अगाडि बढौँ। सो इक्जाम्पल लिँदा पहिला म प्रोडक्ट लबाट एउटा इक्जाम्पल लिन्छु, त्यो इजी हुन्छ। यहाँ बुक छ मसँग 10 क्लासको, म बुकबाटै पुरै एक्सर्साइज गर्छु र तपाईसँग कुनै प्रब्लम भयो भने 10 क्लासको कमेन्टमा गर्नु, म गर्छु। सो म एउटा इक्जाम्पल यहाँ लिन्छु, 7 इन्डेक्स a+1 अनि यहाँ प्लस यहाँ 9 इन्टु 7 छ यहाँ, अनि यहाँ -45। अब यसलाई सिम्प्लिफाई गर्नलाई भन्दैछ। यसमा के गर्नुपर्छ पहिला सोलुसन गरौँ। अब ल अफ इन्डिसेसको कुन रुल यसमा लाग्छ? यहाँ ल अफ इन्डिसेसको यहाँ पहिला बेस 7 छ यसको, र यहाँ नि बेस 7 छ। यहाँ बेस 7 र यसको नि पावर र यसको नि पावर सेम छ, तर हामीले यहाँ प्रोडक्ट ल लगाएको छ त्यसको जस्ट रिभर्स हुन्छ, र रिभर्स हुँदाखेरि के गर्नुपर्छ? 7a इन्टु 7(1), यसलाई गर्न मिल्छ किनभने प्रोडक्ट लले भन्छ यदि यो दुवै प्लस हो या मल्टिप्लिकेसन फर्ममा हो, ह्याभिङ अ सेम बेस देन द इन्डेक्स विल बी एडेड। अब यहाँ प्लस हो र यहाँ प्लस लेख्ने, 9 इन्टु 7 इन्डेक्स ए छ, अनि तल चाहिँ फेरि तल त्यही प्रोसेस ए छ, 7 इन्डेक्स 2 -45 भन्दाखेरि 9 इन्टु 5 हुन्छ। सो 9 इन्टु 5 गर्दा राम्रो हुन्छ किनभने माथि नै 9 हो, त्यसैले कमन लिँदाखेरि र काट्नलाई इजी हुन्छ। अनि 7, अब हामीले यहाँबाट कमन लिनुपर्छ। कमन लिँदाखेरि के कमन हुन्छ? यहाँ 7 इन्डेक्स ए छ, यहाँ नि 7 इन्डेक्स ए छ, सो 7 इन्डेक्स ए कमन। अब यसबाट बाँकी के बच्यो? 7, अनि यहाँ बिचमा प्लस द प्लस एन्ड देन आफ्टर हियर इज 9, अब 9 भयो। यसपछि यहाँ के कमन हुन्छ? 7 टु द पावर 7 इन्डेक्स ए एन्ड देन आफ्टर 7 टु द पावर 2 -45। यहाँ हामीले यसलाई पर्फर्म गर्नुपर्छ। 7 इन्डेक्स ए अनि 7 इन्डेक्स ए तलमाथि छ, प्रोडक्ट फर्ममा छ, यहाँ केही साइन छैन, त्यो भएर यहाँ यो दुवैलाई काट्न मिल्छ। अब यसपछि हामीले यसलाई एड गर्नुपर्छ। कति हुन्छ?
7 plus 9, that is the 16, and you 49 minus 45 हुन्छ, which is 4. So answer is 4. यस्तो गर्नुपर्छ हामीले। अब यो भएको हाम्रो। अब हामीले चाहिँ एउटा सो क्वोसिएन्ट ल बुझ्नको लागि हामीले एउटा इक्जाम्पल लियौँ। इक्जाम्पल नम्बर यसलाई बी भनौँ र यहाँ सिम्प्लिफाई गर्नलाई और इभ्यालुएट भन्छ। ओके, अनि एउटा फोर द क्वोसिएन्ट ल प्रुभ गर्नको लागि हेर्नको लागि एउटा इक्जाम्पल लिँदैछु। बाई 64 यसलाई चाहिँ 1/3 पावर दिएको छ र यसको नि पावर होल 2 छ। ओके, देन आफ्टर यहाँ डिभाइड छ अनि 25/16 अनि यसको नि पावर छ 1/2। अब यहाँ सोल्युसन गरौँ यसको। कसरी गर्ने भन्दाखेरि ठुलो हुनुपर्छ यो, सरी। अब यो पहिला ठुलो ब्र्याकेट, देन आफ्टर यो 5 को क्यू हुन्छ चाहिँ 125 र 64 को चाहिँ 4 को क्यू हुन्छ। देन आफ्टर यसलाई क्लोज गरौँ र फेरि यो 2 हुन्छ डिभाइडेड 5 को स्क्वायर 25 एन्ड 4 को स्क्वायर 16, देन आफ्टर 1/2। अब यहाँ यो जुन दुवैको पावर सेम हो एकर्डिङ टु ल अफ इन्डिसेस हैन, पावर ल अफ इन्डिसेस। हामीले यहाँ भएको भए यो जस्तो यहाँ छ भनेको यो यसलाई नि मल्टिप्लाई गर्छ र यसलाई नि मल्टिप्लाई गर्छ। त्यो सिम्पल तरिकाबाट नि जाऊ, पावर ल अफ इन्डिसेस यहाँ आउँछ हेर्नु। किनभने यो कति छ 5 3 छ। पावर ल अफ इन्डिसेसले के भन्छ, पावर मल्टिप्लाई हुन्छ व्हेन यसको होल र यसको इन्डेक्स जति हुन्छ त्यसले मल्टिप्लाई गर्छ। सो यहाँ हामीले यस्तो गर्नुपर्छ, सेम तल नि हुन्छ 1/3। अब यसको होल 2 यहाँ छँदैछ अनि डिभाइड यहाँ छँदैछ। देन आफ्टर यसको नि त्यही तरिकाले गर्नुपर्छ। पावर ल अफ इन्डिसेस यहाँ नि लाग्छ। ओके, अब यसपछि सबैलाई काट्नुपर्छ, 3 3 काटिहाल्छ। देन 5/4 हुन्छ। यसको स्क्वायर यहाँ दिएकै छ होल, देन आफ्टर यहाँ सिधै 5/4 हुन्छ। अब यसको पावरमा केही छैन भन्दाखेरि यसको 1 हुन्छ र यहाँ अब आउँछ क्वोसिएन्ट ल अफ डिभिजन, सरी क्वोसिएन्ट ल अफ इन्डिसेस। क्वोसिएन्ट ल अफ इन्डिसेस यहाँ कसरी लगाउने हामीले। सो क्वोसिएन्ट ल अफ इन्डिसेस म एकचोटि रिमाइन्ड तपाईहरुलाई गराउन चाहन्छु। यस्तो दिएको छ भन्दाखेरि हैन, वेयर यम ठुलो भयो भने हामीले यमबाट माइनस गर्नुपर्छ। तर त्यही यन यदि ठुलो भएको भए हामीले के गर्नु पर्थ्यो, यन ठुलो भएको भए एन माइनस एम हो कि, अनि हामीले यहाँ एन माइनस एम गर्नु पर्थ्यो। सो यो क्वोसिएन्ट ल अफ इन्डिसेस हो यो दुवै। यो कुरा हामीले यहाँ बुझ्नुपर्छ। अब हेर्नु यहाँ त यो 2 चाहिँ बढी छ हैन यो पार्ट भन्दा। सो यहाँ चाहिँ सिम्पल यो रुल लाग्छ। अब हामीले बेस भनेको 5/4 र इन्डेक्स भनेको 2 - 1 जान्छ अनि एन्सर हुन्छ 5/4 हाम्रो एन्सर। सो इन दिस वे वी क्यान डु दिस टाइप अफ प्रब्लम। र क्वोसिएन्ट ल को एउटा अर्को जुन फर्मुला छ, जस्तो कि बेस ए भयो, इन्डेक्स एम भयो र डिभाइड यस्तो भयो भन्दाखेरि वेयर एन इज ग्रेटर देन द्याट अफ एम। यो कन्डिसनमा हामीसँग थाहै छ यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँ के गर्नुपर्छ, यसको नि एउटा इक्जाम्पल लिएर बुझ्नुपर्छ र म यसको नि एउटा इक्जाम्पल लिन गइराखेको छु र प्लिज बी केयरफुल र हेर्नु यसलाई। म यसको एउटा धेरै सिम्पल इक्जाम्पल लिन गइराखेको छु किनभने जुन हाम्रो प्रिभियस यसभन्दा पहिला थियो ल प्रुभ म त्यसैलाई चाहिँ एक्सचेन्ज गरिदिन्छु, त्यसको प्लेस चाहिँ एक्सचेन्ज गरिदिन्छु। जस्तो कि 25/16 अनि यसको चाहिँ हामीसँग हुन्छ 1/2 डिभाइड
125 by 64 1/2 देन आफ्टर यसको होल स्क्वायर छ। ओके, म यो इक्जाम्पल लिन गइराखेको छु टु प्रुभ होइन। अब यसलाई चाहिँ कसरी यो काम गर्छ यो ल यसमा हिसाबमा इभ्यालुएट यस्तो भनिदिन्छ हिसाबले सोद्धाखेरि किताबमा नि सोध्न सकिन्छ, इक्जाममा नि यस्तो गरेर सोध्न सकिन्छ। अब यसलाई पर्फर्म गरौँ। सोलुसन, पहिला त सोलुसन लेख्नै पर्छ। देन आफ्टर 25 भनेको 5 को स्क्वायर चाहिँ 25 र 16 भनेको 4 को स्क्वायर हुन्छ। देन आफ्टर यो 1/2 सेमै हुन्छ, यहाँ डिभाइड सेमै हो। देन आफ्टर यो 5 को चाहिँ क्युब हुन्छ र 4 को क्युब चाहिँ 64 हुन्छ र 5 को क्युब 125 हुन्छ यसको। ओके, अब यहाँदेखि हामीले बुझ्नुपर्ने कुरा हो एकर्डिङ टु पावर ल अफ इन्डिसेस हैन, यस्तो गर्नुपर्छ। र देन आफ्टर अब फेरि यहाँ नि पावर ल अफ इन्डिसेस लगाउनु पर्छ। यो 1/3 हो, सरी यो 1/3 एन्ड 4 क्युब 1/3 अनि यसको होल स्क्वायर। सो यो दुवै कट्छ र यो नि कट्छ, सेम भएकाले डिभिजन फर्ममा छ। 5/4 डिभाइडेड बाई 5/4 यो पनि हो र यो तर 2 हो। अब यहाँ बेस सेम छ हैन, तर इन्डेक्समा हेर्नुपर्छ। यताको पार्ट चाहिँ हाम्रो ग्रेटर छ। यदि सिम्पल भाषामा कुरा गर्ने हो भन्दाखेरि यम चाहिँ ठुलो छ यम भन्दा हैन। अब यस्तो कन्डिसनमा हामीले अघि नै ल हेर्दाखेरि हैन पावर ल अफ ल अफ इन्डिसेस पढ्दाखेरि हामीले सुरुमा यसलाई यस्तो सिकेको थियौं, यस्तो लेख्नुपर्छ। वेयर ए इज बेस, एन इज दिस पार्ट एन्ड एम इज हियर। सो 5/4 भनेको हाम्रो यसको केही पावर दिएको छैन भन्दाखेरि 1 हुन्छ। ओके, देन आफ्टर बेस पहिला 1 लेख्नु र देन आफ्टर इजी हुनको लागि म यस्तो लेख्दैछु, नभए डाइरेक्ट लेख्दा के हुन्थ्यो 5/4 अनि 2 - 1। अब यो लेख्दा 1 इन्टु हामीले यसलाई के भन्छ त्यो रेसनलाइज गर्दाखेरि 1/4 यस्तो गरेर लेख्दा हुन्छ। जस्ट यसलाई अपोजिट गर्नुपर्छ। 1 यसलाई मैले सेमै हाल्दिएँ र तलको चाहिँ पार्ट हामीले यस्तो फ्र्याक्सनमा गर्नुपर्छ, जस्ट अपोजिट गरेर मल्टिप्लाई गर्नुपर्छ। व्हेन दिस टु पार्ट्स आर कम इन डिभिजन अनि चाहिँ 4/5 हाम्रो एन्सर हुन्छ।